सम्पन्न भएको छ र अहिले उहाँ आईसीयू मा सारिनु भएको छ आईसीयू मा उहाँको क्रिटिकल केयर अन्तर्गत उपचार भइरहेको छ अब प्रधानमन्त्रीलाई जनताहरूले अथवा शीर्ष व्यक्तित्वहरूले कहिलेबाट हेर्न सक्छन् देख्न सक्छन् जनता जान्न चाहन्छ अहिले शीर्ष व्यक्तित्वहरूले जनताले प्रधानमन्त्रीजीलाई प्रधानमन्त्रीज्यूलाई देख्ने भन्दा पनि अस्पतालमा उपचार गर्न शुभकामना दिने उहाँको उपचार अझ सफल होस् उहाँ चाहिँ छिटो डिस्चार्ज हुनुहोस् भनेर कामना गर्ने कुरै मुख्य हो होइन सबैले भनिसक्यो देशभरिले भनिसक्यो देशवासीले भनिसक्यो विश्वव्यापी रूपमा प्रधानमन्त्रीको स्वास्थ्य लाभको शुभकामना गर्नेहरू त धेरै छन् तपाईँलाई थाहा छ तर पनि अब प्रधानमन्त्री एक हप्ताभित्रमा भेटघाटमा चाहिँ आउन सक्ने अवस्था छ शल्यक्रिया सफल भयो प्रत्यारोपण सफल भयो अब चाहिँ क्रिटिकल केयरमा उहाँको डाक्टरहरूले निगरानीमा बढी उपचार त्यो त्यसमा केन्द्रित हुन्छ उहाँहरूले त्यसो भन्नुभएको छ र कम्तीमा पनि पाँच दिन यो शल्यक्रिया गरिसकेपछिको समय क्रिटिकल केयरमै चिकित्सकहरूको निगरानीमै उहाँ रहनुहुन्छ त्यसपछि बल्ल उहाँको अरू इन्फेक्सनका समस्याहरू भएनन् अरू कुनै खालका समस्याहरू रहेनन् भने छिटो डिस्चार्ज गर्ने छिटो आराम गर्न बालुवाटार पठाउने कुरा हुनसक्छ अहिले त कति दिन अस्पतालमा बस्ने भनेर चाहिँ अनुमान गर्ने कुरा अलि छिटो हुन्छ घडीभन्दा चलाक हुनु त्यति उपचारका हकमा त्यति उचित होइन भन्ने लाग्छ त्यसमा प्रधानमन्त्रीको दोस्रो पटक जसरी निरुगला प्रत्यारोपण भयो सफल शल्यक्रिया भइसकेपछि धेरै देशवासीहरू खुसी छन् र धेरैले मलाई भनेका छन् ऋषि धमलाजी अब नेपालको डाक्टर अस्पताल सक्षम छ भन्ने सन्देश विश्वव्यापी रूपमा गयो मैले तपाईँलाई बिहान रेडियोमा पनि भनेको थिएँ प्रधानमन्त्रीज्यूले शिक्षण अस्पतालमा मृगौला प्रत्यारोपणका लागि जुन निर्णय लिनुभयो जुन रोज्नुभयो यो आफैमा ठुलो चाहिँ मेसेज हो ठुलो सन्देश हो नेपालको निकै ठुलो धनराशि मृगौला प्रत्यारोपणको यससँग सम्बन्धित उपचारको निम्ति बाहिर जान्छ हामी कहाँ सामर्थ्य नहुँदा हामी कहाँ अनुभवी विशेषज्ञ चिकित्सकहरू नहुँदा यो प्रत्यारोपणको सेवा उपलब्ध नहुँदा लामो समयदेखि यो समस्या रहिआएको थियो प्रधानमन्त्रीज्यूले नै सफलतापूर्वक आफ्नो चाहिँ दोस्रो पटक मृगौला प्रत्यारोपणको काम त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा सम्पन्न गराइसकेर अब यो मेसेज चाहिँ सफल कथा बनेको छ उहाँले पहिलो पटक प्रत्यारोपण गर्दा यो सेवा नेपालमा उपलब्ध थिएन त्यसकारण उहाँले एपोलोमा प्रत्यारोपण गराउनु भएको थियो जब यहाँ प्रत्यारोपण सेवा उपलब्ध भयो विशेषज्ञहरूको अनुभवी पङ्क्ति तयार भयो प्रधानमन्त्रीज्यूले विशेषज्ञहरूको त्यो पङ्क्तिसँग निकै निकट रहेर परामर्श सल्लाह गर्नुभयो परीक्षणका क्रममा उहाँ पटक पटक यहाँ आउनुभयो र उहाँले चाहिँ एकदम सहजै आफ्नो देशको यो सामर्थ्यमा गौरव गरेर उहाँले चाहिँ शिक्षण अस्पतालमा दोस्रो प्रत्यारोपण गर्ने निर्णय लिनुभयो यो निर्णय चान्चुन निर्णय क्षमताका आधारमा सम्भव थिएन यो विशेष निर्णय हो प्रधानमन्त्रीज्यूले यो विशेष मेसेज दिनुभएको यो सन्देशले सबै मृगौला प्रत्यारोपण गर्न चाहिँ बाध्य रहेका विदेशमा जान बाध्य रहेका पीडितहरूलाई बिरामीहरूलाई पनि उत्साहित बनाएको छ अब देशभित्र हामी ढुक्कसँग निर्धक्कसँग प्रत्यारोपण गर्न सक्छौँ प्रधानमन्त्रीज्यूले नै गराइसक्नुभयो यो सफलताको कथा बनिसक्यो भन्ने कुरा शिक्षण अस्पतालमा नेपालमा यो सामर्थ्यको एउटा चाहिँ छुट्टै अध्याय सुरु भएको छ अब एक हप्ता मिनिमम प्रधानमन्त्री केपी शर्मा ओली अस्पतालमै बस्नुहुन्छ एक हप्ता मिनिमम त यति ठुलो मृगौला प्रत्यारोपण सानो सामान्य चान्चुन अपरेसन होइन त्यसो भएको हुनाले एक हप्ता त उहाँले अस्पतालमा आरामका निम्ति क्रिटिकल केयरका निम्ति समय बिताउनु नै पर्छ भन्ने चिकित्सकहरूको राय छ अब सरकारको गतिविधि काम कारबाही र पार्टीको चाहिँ गतिविधिहरू कसरी अगाडि बढ्छ ऋषिजी नेपालमा मन्त्री परिषदको बैठक हप्तामा एक दिन सोमबार बस्ने गर्थ्यो उहाँले यसपटक आइतबार बैठक गरेर उहाँ चाहिँ सोमबार अस्पताल भर्ना हुनुभएको हो सामान्यत एक हप्ताको अन्तरमा हुने बैठक त्यही चाहिँ अन्तरालमा हुने गरी एक हप्ताको अन्तरमा हुने गरी बस्ने खालको प्रबन्ध हुन्छ र उहाँ डिस्चार्ज भएर जाँदासम्म पनि त्यो बितिहाल्दैन अरू मन्त्री परिषदको बैठक बस्ने कुराका सन्दर्भमा प्रधानमन्त्रीज्यू डिस्चार्ज भएर जानुभएपछि त्यो बैठक बस्ने कुरा हुन्छ अरू दैनन्दिन काम जस्तो अहिले विश्वव्यापी संवेदनशील विषय बनेको नोभल कोरोना भाइरसको
संक्रमणको खतरा यी सबै चीजका निम्ति त आवश्यक संयन्त्रहरू तयार छन् जिम्मेवारी तोकिएका छन् त्यस्ता संयन्त्र युनिटहरू बनेका छन् तिनले व्यवस्थित रूपमा काम गरेका छन् प्रधानमन्त्री ज्यूले आवश्यक निर्देशन दिइसक्नु भएको छ र अहिले कुनै पनि राज्य सञ्चालनका काम नियमित रूपमा सञ्चालन गर्नलाई केही अप्ठ्यारो छैन त्यस ढंगले संसदको पार्टीको सरकारको सबै काम चाहिँ व्यवस्थित गर्ने गरी आवश्यक संयन्त्र निर्देशन निर्णयहरू छन् र तिनको निरन्तरता मात्रै हुन्छ प्रधानमन्त्री ज्यू अस्पतालमा शल्यक्रिया सम्पन्न भइसकेपछि प्रत्यारोपण सम्पन्न भइसकेपछि केही दिनपछि त अति जरुरी त्यस्ता भेट पनि गर्न सक्नुहुन्छ जस्तो कि म तपाईँलाई जानकारी गराउँछु प्रधानमन्त्री ज्यू यहाँ भर्ना भइसकेपछि शिक्षण अस्पतालमा प्रत्यारोपणका लागि भर्ना भइसकेपछि उहाँले मलेसियाका नवनिर्वाचित प्रधानमन्त्रीलाई आफै हस्ताक्षर गरेर बधाई सन्देश पठाउनु भयो भारतका प्रधानमन्त्री उहाँका समकक्षी महामहिम नरेन्द्र मोदीले उहाँलाई बधाई सन्देश लिखित रूपमा पठाउनु भएको थियो हिजो नै उहाँले चाहिँ भारतीय राजदूतलाई त्यो लिखित सन्देशको प्रत्युत्तर धन्यवाद ज्ञापन गरेर चाहिँ उहाँले पठाउनु भएको छ उहाँलाई जापानका प्रधानमन्त्रीले भारतका प्रधानमन्त्रीले भुटानका प्रधानमन्त्रीले चिनिया राजदूतले पाकिस्तानी राजदूतले चाहिँ बधाई सन्देश दिनुभएको छ सफल प्रत्यारोपण र शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ सिङ्गो संसारको सद्भाव उहाँप्रति छ आम नेपाली जनताको 3 करोड नेपाली जनताको सद्भाव उहाँको प्रत्यारोपण सफल होस् उहाँले छिटो चाहिँ स्वास्थ्य लाभ गर्नुहोस् र ऊर्जा र उत्साहका साथ फेरि चाहिँ मुलुकको नेतृत्व राजकीय सञ्चालन राजका सञ्चालनको नेतृत्वमा छिटो फर्कनुहोस् भन्ने सबैको सद्भाव छ यो विश्वव्यापी छ देशभित्र छ आम नागरिक सबैको छ सबैको छ त्यसो अर्थमन्त्री युवराज खतिवडाले प्रधानमन्त्रीले फेरि पनि दोस्रो पटक मन्त्री बनाउनु भयो कसरी बनाउनु भयो त प्रधानमन्त्रीज्यूले सिफारिस गर्नुभयो राष्ट्रपतिज्यूले शपथ गराउनुभयो मन्त्री प्रधानमन्त्रीले कहिले सिफारिस गर्नुभएको प्रधानमन्त्रीज्यूले यति मिनट अगाडि गर्नुपर्छ भन्ने त होइन नि उहाँले आवश्यकता अनुसार सिफारिसको औपचारिक प्रक्रिया पुरा गर्नुभएको थियो अपरेसन थिएटरमा जानुभन्दा अगाडि नै उहाँले सिफारिस गर्नुभएको थियो राष्ट्रपतिज्यूले शपथ गराइसक्नुभयो तपाईँको जानकारीका लागि म त्यो होइन मलाई थाहा छ 4 बजे शपथ ग्रहण भइसकेको छ प्रधानमन्त्रीको अपरेसन अघि नै सबै कुरा भएको थियो उसमा सिफारिस भएको थियो अपरेसन कक्षमा त चिकित्सकहरूको टिम एनेस्थेसियाको टिम चाहिँ प्रत्यारोपणको टिम शल्य चिकित्साको टिम बाहेक अरू जान सम्भव थिएन प्रधानमन्त्रीज्यू हुनुहुन्थ्यो अरू त त्यहाँबाट काम गर्न सम्भव थिएन प्रधानमन्त्रीज्यूले हिजो गर्नुभयो कि आज बिहान गर्नुभयो उहाँको नाम सिफारिस गर्नुभयो शपथ गर्नुभयो यसमा हिजो राति बिहानको कुराको अर्थ भएन प्रधानमन्त्रीज्यूले सिफारिस गर्नुभएको थियो हिजै सिफारिस गर्नुभयो कि आज हिजो तपाईँलाई म हिजो भन्छु हिजो सिफारिस गर्नु हो थ्याङ्क यू सो मच भित्र पसेको कति वर्ष भयो तपाईँलाई मृगौलाको खराबी भएर यो अवस्थामा अथवा तपाईँ हस्तपुष्ट हुनुहुन्छ तपाईँलाई मृगौला प्रचार पनि गर्नुपर्ने अवस्थामा छैन ठ्याक्कै तपाईँ बिरामी भयो कति वर्ष म 10 वर्ष जति 10 वर्ष दस वर्ष परेको छैन मैले इन्जेक्सन र मेडिसिनहरू औषधी ट्याब्लेटहरू खाइरहेको छु के के खाइरहनु भएको अहिले ग्लाइकोमेट एसआर 850 र ग्लुराइट 2 mg पिडी बिहान बेलुका भन्छ र इन्जेक्सन बिहान बेलुका त्यसमा तपाईँलाई कुनै समस्या छैन तपाईँ काम गर्न सक्नुहुन्छ हिँडडुल गर्न सक्नुहुन्छ म एकदम काम गर्न सक्छु बिहान बिहान ब्याडमिन्टन खेल्छु म कोर्ट मागेर 2 गेम 3 गेम ब्याडमिन्टन खेल्छु व्यायाम गर्छु र अहिलेसम्म म ठिकै छु तपाईँलाई कसरी चाहिँ खराबी भयो अथवा तपाईँ चाहिँ मेरो एउटा पीडित कसरी हुनुभयो तपाईँलाई यो रोग कसरी लाग्यो म अलिकति मासुहरू बढी खान्थेँ र त्यति एक्सर्साइजहरू पनि गर्थिनँ बिहान उठ्ने काम गर्ने हिँड्ने अनि त्यति त्यही कारणले हो कि अब कसरी लाग्यो म चुरोट खान्न रक्सी खान्न म कुनै केही गर्दिनँ होइन म व्यायाम गर्छु हिँड्छु त्यो कसरी लाग्यो मलाई त्यो नै थाहा भएन सुगर जाँदाखेरि हाई भयो हाई भएर चाहिँ अलिकति उ गर्दाखेरि अनि के यो जाँचहरू किडनीको जाँचहरू चाहिँ जुन ब्लडमा चाहिँ देखियो देखेपछि त्यो किडनीको पनि यो एमआरआई जस्तै सुताएर गर्ने रहेछ एउटा के म त्यो बोल्न अलिकति आएन मलाई त्यो गर्दाखेरि तपाईँको अलिकति 25% चाहिँ अलिकति फेल जस्तो देख्छु म भन्ने कुराहरू चाहिँ गर्नुभयो अनि मैले मलाई इन्डिया जाने एडभाइस चाहिँ 1-2 डक्टरहरूले दिनुभयो तर म जान्न म यहीँ नेपालमा गर्छु केएमसीको लक्ष्मण डक्टर लक्ष्मणले मलाई अहिलेसम्म हेरिरहनु भएको छ
र अहिले जुन हाम्रो देशको प्रधानमन्त्री जल्दो बल्दो प्रधानमन्त्री जुन अहिले उहाँले पुनर्जीवन अहिले जुन पाइरहनु भएको छ उहाँको सफल भएको छ र उहाँलाई जुन यो सफल पाउनु पनि यो देशको जनताले सफल पाउनु हो भन्ने मलाई लाग्छ अहिले तपाईले भन्नुभयो प्रधानमन्त्री केपी शर्मा ओलीले दोस्रो पटक पुनर्जीवन पाउनुभएको छ यस यो त दोस्रो पटक भएको मेरो कुरा प्रत्यारोपण भयो यस अब तपाईले एक पटक पनि प्रत्यारोपण गर्न परेको छैन मलाई कुनै समस्या छैन 10 वर्ष भयो तपाईलाई पनि मेरो कुरा पीडितको रूपमा हामीले चित्र गर्न सक्छौ रोग लागेको यस त्यसबाय हाम्रो देशमा मेरो कुरा पीडितहरुले प्रत्यारोपण गर्नुपर्छ भन्ने छैन उपचार गर्दाखेरि उपचार गर्न पर्दाखेरि बेम र आफ्नो प्रविधि भित्र बसेर बस्यो भन्दा कि औषधि राम्रो खायो भन्दा कि र चाहिँ त्यति पर्दैन जस्तो लाग्छ र यदि पर्यो भने पनि हाम्रै देशको जुन डाक्टरहरु सक्षम छन् भन्ने अहिले जुन हाम्रो प्रधानमन्त्रीको जुन किडनी ट्रान्सफर गर्दाखेरि नै हामी जनताले थाहा पायौं त्यसमा प्रधानमन्त्री केपी शर्मा ओलीको पनि स्वदेशमै दोस्रो पटक मृगौला प्रत्यारोपण भयो अब सबैले नेपालमै गर्नुपर्छ स्वदेशमै गर्नुपर्छ अब विदेश जानु हुँदैन उपचार गर्नको लागि आजको सन्देश यही हो आजको सन्देश यही हो सर हैन आजको सन्देश अब देखि नेपालमै हाम्रो किडनी सम्पूर्ण उपचार हाम्रो नेपालमै हुन्छ विदेशमा लगेर पैसा नखाऊ भन्ने म सन्देश दिन चाहन्छु है र अर्को कुरा एउटा सरलाई म के रिक्वेस्ट गर्छु अथवा यो देशको जुन ठूला ठूला नेताहरूलाई के एउटा रिक्वेस्ट गर्छु भन्दा कि उहाँले जुन 2 वर्ष अब आउने 2 वर्ष उहाँको छ त्यो 2 वर्षसम्म उहाँलाई राम्रोसँग एउटा यो देश चलाउने चाहिँ शक्ति श्री पशुपतिनाथले प्रदान गर्दिउन् भन्ने म लाग्छ र त्यो कु भावनाहरू यो नेताहरूले नदिउन् टेन्सन नदिउन् उहाँलाई यता किन्टी भएको मान्छेलाई प्रेसर भएको मान्छेलाई टेन्सन दिएपछि झन् किडनी अर्को हान्छ त्यो कारण त्यो टेन्सन नदिउन् भन्ने म यही क्यामेराबाट म विनम्र अनुरोध गर्छु वास्तवमा हामी अदर्यताका साथ सम्माननीय प्रधानमन्त्री ज्यू जो हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष कमरेड पनि हुनुहुन्छ कमरेड केपी शर्मा ओली ज्यू जसमाथि सिङ्गो राष्ट्रिय अन्तर्राष्ट्रिय नजर टिकेको छ र नेकपा बाहिरका मानिसहरूले समेत इभन पूर्व राजाले समेत नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवाले समेत सम्माननीय प्रधानमन्त्रीज्यूको स्वास्थ्य लाभको कामना गर्नुभएको छ अन्तर्राष्ट्रिय जगतमा नरेन्द्र मोदीले ट्विट गरिसक्नु भएको छ चिनिया राष्ट्रपति सी जिनपिङदेखि रुसी राष्ट्रपति भ्लादिमिर पुटिन अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई पनि यो कुरा नोटिस छ र उहाँहरूले पनि त्यस ढङ्गले यसलाई एड्रेस गर्नुभएको छ भने हामी त नेपाली जनता यो सरकार भनेको नेकपाको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यूले नेतृत्व गरेको सरकार हो र उहाँको स्वास्थ्यसँगै देशको भविष्य पनि टिकेको छ त्यसकारणले गर्दाखेरि हामी अधैर्यताका साथ यो सम्माननीय प्रधानमन्त्रीज्यूको स्वास्थ्य लाभ सुस्वास्थ्य दीर्घायु र सफलताको कामना गर्न अहिले टिचिङ हस्पिटलको प्राङ्गणमा खडा छौँ तपाईँ मिडियाकर्मी साथीहरूले पनि होसियारीपूर्वक यो सफलतापूर्ण ढङ्गले यो मृगौला रिट्रान्सप्लान्ट भएको पुनर्प्रत्यारोपण भएको सुखद समाचार जनतामा सम्प्रेषण गर्नको निम्ति यहाँ आउनुभएको छ यो भिजुअल खिच्नु भएको छ र हामी पनि खुसी छौँ हाम्रो ओठमा पनि हाँसोको गुलाब यसकारण फक्रिएको छ कि नेपाली राजनीतिक आन्दोलनको एक हस्ती सम्माननीय प्रधानमन्त्रीज्यू हाम्रो पार्टी नेकपाको श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूको स्वास्थ्य यतिखेर राम्रो भएको छ शल्यक्रिया सफल भएको छ र केही दिनमै हस्पिटलबाट डिस्चार्ज भएर फेरि देशमा पार्टी सफलतापूर्वक उहाँले सञ्चालन गर्नुहुनेछ यो आशा भरोसा विश्वास गर्दै जननेता कमरेड मदन भण्डारी कमरेड पुष्पलाल इभन बिपीको पनि अधुरो सपनाको वारिसे बनेर सम्माननीय प्रधानमन्त्रीज्यू सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालज्यू कमरेड श्रद्धेय अध्यक्ष कमरेड पुष्पकमल दाहालज्यू लगायत सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड झलनाथ खनाल लगायत होल पार्टीको नेतृत्व पङ्क्ति कार्यकर्ता नेता हामी सबै यहाँ जम्मा भएर सुस्वास्थ्यको कामना गऱ्यौँ दीर्घायुको कामना गऱ्यौँ र यो सफल पनि भएको छ मैले यहाँ अघि विद्यार्थीको अध्यक्ष ऐन महरजीलाई पनि देखेको थिएँ युवा साथीहरू पनि टन्नै हुनुहुन्छ तपाईँहरू यो आइदिनु हो र सफल मृगौला प्रत्यारोपणको सुखद खबर जनतामा सम्प्रेषण गर्ने जुन चाँजो पाँजो मिलाउनु भयो हामी तपाईँहरूप्रति पनि धन्य छौँ तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु होइन अन्तमा त्यो जस्तो यो सफल प्रकार देशमै सफल भयो नि यसले चाहिँ सन्देश दियो अब नेपालमै प्रत्यारोपण हाई प्रोफाइलको मान्छेको है हजुर सफल प्रत्यारोपण भएपछि म्यासेज चाहिँ के दियो त यसले यसले धेरै थरी म्यासेज दियो एउटा सुखद खबर के दियो भने सम्माननीय प्रधानमन्त्रीज्यूको
मृगौला पुनर्प्रत्यारोपण अत्यन्तै सफल भएको छ भन्ने कुरा आफैमा भव्य सुखद खबर हो नम्बर एक नम्बर दुई सम्माननीय प्रधानमन्त्री ज्यूले देश र देशको डाक्टर टिचिङ हस्पिटललाई भरोसा गर्नुभयो अमेरिका युरोपका सुविधा सम्पन्न हस्पिटलमा जानु पर्दैन नेपालकै डाक्टरहरू 101 काबिल हुनुहुन्छ नेपालकै अस्पताल योग्य छ भन्ने कुराको मेसेज गयो तेस्रो कुरा भनेको सम्माननीय प्रधानमन्त्री ज्यूले नेकपाले हामी देशभक्त हौ हामी मेड इन नेपाल छविको हौ भन्ने मेसेजलाई भव्यतापूर्ण तरिकाले सम्प्रेषण गर्नुभएको छ र सम्मान्य प्रधानमन्त्री ज्यूकै उपचार सफल भइसकेपछि हाम्रो हस्पिटल पनि दक्षिण एसियाको लायक हस्पिटलमा गनियो है भन्ने मेसेज विश्वव्यापी रूपमा गएको छ।